नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि हामी तपाईहरु माझ उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरुले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि आजको विषयवस्तुले के भन्ने हो र आजको विषयवस्तुले तपाईँलाई के सन्देश दिन्छ भन्ने कुरा छर्लङ्ग थाहा हुनुहुन्छ। लागौँ विषयवस्तुतर्फ। तपाईँहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु र सुन्नु होला, ताकि विषयवस्तु छर्लङ्ग बुझ्नुहुनेछ। लागौँ विषयवस्तुतर्फ। अचानक एउटा नेपालको बहुचर्चित कम्पनी, त्यो कम्पनीको अहिले पनि लगभग विदेशमा 37-38 देशमा प्रोडक्ट सेल हुन्छ, फुड सप्लिमेन्ट, र अचानक त्यो सामान सेल्स गर्ने क्रममा झुक्किएर एक दिन एउटा बाक्सा खाली पुगेछ, र त्यसपश्चात ठुलो कम्पनी, ठुलो चर्चा, तर घटना सानो धेरै पनि होइन, एउटा सानो कार्टनमा जुन चिज जानु पर्ने थियो त्यो नगर खाली गएछ। र भन्छन् नि, जहाँ जितो जसको जित हो त्यतै ताली बज्छ भने जस्तै, यदि अरू सानोतिनो कम्पनी भएको भए त्यत्रो चर्चा हुँदैन थियो होला, त्योभन्दा ठुलो काम बिग्रियो पनि। तर ठुलो कम्पनी सानो कुराले गर्दा धेरै चर्चा, त्यति मात्रै नभएर एफएम टिभी पत्रिकाले समेत दिइसकेको थियो समाचार, र त्यो कम्पनीको साउ अचानक तनावमा पर्यो। अब के गर्न त, छलफल गरौँ, म्यानेजमेन्ट गरौँ, सबैजना बसेर गन्थन गर्यो। गन्थन गरेपछि कसरी त्यो यस्तो भयो त, जिउनु भइहाल्यो अब, तर अबदेखि यस्तो गल्ती नहोस् भनेर सबैजना बसेर मिटिङ बसे, र मिटिङ बसेर एउटा ठुलो मिसिन ल्याउने योजना गरे, र त्यसमा एकजना स्टाफ पनि तैनात, तानिकि अबदेखि कुनै भाँडा अर्थात् कुनै कार्टन खाली नहोस्, सबैमा सामान भरियोस् भनेर चेकिङको लागि एकजना राखिने कुरा भयो। र त्यसपश्चात सबै डिसिजन भइसकेको थियो, अचानक त्यो निर्णय हुँदाहुँदै पनि अचानक एकजना सुरक्षा गार्ड सुटुक्क भित्र गए र हाकिमलाई एक सेल्युट हाने, र ती सुरक्षा गार्डले हाकिमलाई भने, सर हुन त सानो मान्छेको ठुलो बोली एउटा कुरा भन्न चाहन्छु, हजुर सुन्न चाहनुहुन्छ र रिसाउनुहुन्न भने, सौ अलिकति त्यही त हो नि आफ्नो काम गर्नलाई, अलिकति हेपा जस्तो गरेर भव्य पर्दैन खुरुक्क बाहिर जानुहोस् भनेर भने, त्यही र पनि एकचोटि फेरि अनुरोध गरे त्यो सुरक्षा गार्डले, तपाईँ आफ्नो काम गर्नुहोस् सर, म त्यसमा रोकछेक गर्दिनँ, तर हाम्रै कम्पनीको लागि म एउटा सानो बिन्ती गर्छु, पक्कै पनि कम्पनी करोडौँ रुपियाँ नोक्सान हुनबाट कतै मेरो सानो सल्लाहले जोगिन्छ कि करोडौँ रुपियाँ हाम्रो कम्पनीमा, त्यति भनेपछि सौ अर्थात् त्यो मालिक सुन्न तयार भए। ल के हो भन्नुहोस् न त, फटाफट भन्नुहोस् अनि गइहाल्नुहोस्। त्यसपश्चात त्यो सुरक्षा गार्डले भने, यत्रो करोडौँ अर्बको मिसिन ल्याउनु र एकजना स्टाफ त्यहाँ थप्नु भनेको
हाम्रो कम्पनीमा करोडौँ घाटा हो, त्यसको साटो एउटा कार्टनमा सामान छ कि छैन, खाली छ कि छैन भनेर बुझ्नलाई केही गर्नु पर्दैन। एउटा पङ्खा राखिदिउँ र एउटा बत्ती मात्रै राखिदिउँ, यदि त्यो कार्टनमा खाली छ भने पङ्खाको हावाले कार्टन उडाइहाल्छ, लडाइहाल्छ, थाहा भइहाल्छ नि किन करोडो खर्च गर्नु। त्यस पश्चात ती मालिक खुसी पनि भए र ती मालिकले सम्झे कि हो, आफूभन्दा सानो र आफूभन्दा नर्मल काम गर्ने र आफ्नै काम गर्नेको सल्लाह पनि मान्नु पर्दो रहेछ भनेर त्यतिखेर बल्ल थाहा पाए र त्यो सुरक्षा गार्डलाई बक्सिस पनि दिए। त्यतिखेर आद्यन्त दर्शन हो, आफू साहु भए मालिक भए भन्दैमा आफ्नो नक्कुरले अर्थात् काम गर्नलाई नक्कुरको अर्थात् काम गर्नेको कुरा सुन्न नखोज्नु भनेको आफ्नै मूर्खता हो। त्यही भएर सानोको पनि कुरा सुन्नुपर्छ र मनन गर्नुपर्छ। आदरणीय दर्शकहरु, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? त यदि तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म हेरेर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु सक्नुहुन्छ। हस्त आदरणीय दर्शक, आजको हाम्रो छोटो प्रश्न यतिकै पनि टुकिन्छ। पक्कै पनि अर्को भिडियोमा अर्को प्रश्नमा यस्तै यस्तै कथाहरू, यस्तै यस्तै नाटकहरू र ज्ञानगुणका कुराहरू लिएर हामी आउने गर्छौँ। तपाईँसम्मको लागि हामी उजेल हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस्त, नमस्कार।